यस्तो गरेपछि लास्टमा यसो गर्ने उदो ल्याउने उदोले यस्तो ल्याउने यस्तो ल्याएपछि म यही माटोमा रमाउँछु म यही माटोको नै म पसिना बगाउँछु म विदेशको पसिनै बगाउँछु सगर माथाको टोपी पहिरेर प्रफुल्ल छ हिमालको सहर सोलुखुम्बु घरको आँगनबाट हिमालको ऐना हेरेर बस्छ सोलुखुम्बु बासीको आँखा सपनामा आइरहन्छ मनोरम पहाड आकाशका तारा झैं पहाडै भरि छरिएका यी घरहरू वरिपरि हेरेर हाँसिरहेको छ सदरमुकाम सल्लेरी आइरहन्छ सधैं एउटा यस्तो ठाउँ स्वदेशी भन्दा समुद्र पारीका विदेशीको रहर हुर्किन्छ सल्लेरीको मौसम हाँसिरहँदा एकछिन थकाइ नमारी दृश्य क्यामेरा भित्र लुकायौँ हामीले यी सुन्दर दृश्य हाम्रा प्यारा दर्शकहरूलाई देखाउन लालै थियौँ हामी दर्शकवृन्द आज हामी यही सुन्दर पहाडको एक गाउँमा बस्ने सुन्दर मन भएको तर यही हिमाल पहाड उकाली ओराली जस्ता विकट र कठिन जीवन भोगेका निर्दोष एक अनुहारको जीवन गाथा देखाउँदैछौ दुःखको विकट उकालो उक्लेर सगरमाथाको थाप्लोमा पुग्दाको उत्साह सुख र आनन्द चुम्न सफल एक यात्रीको वर्णन सोलुखुम्बुको देउसारा गाउँ हो यो यही गाउँमा बसोबास गर्छन् राजकुमार राई तुलुङ दुधकोशी गाउँपालिका ओडा नम्बर 8 पर्छ देउसारा गाउँ यही गाउँमा बढे हुर्केका थिए राजकुमार के भनौँ पुरा टुरा होइन आधी टुरा जस्तै हो अनि मेरो बुबाले चाहिँ 3 बिहा गर्नुभएको अनि म 5 वर्ष हुँदै उहाँले 10 बिहा गर्नुभएको अनि उहाँले मलाई छोडेर जानुभयो हाम्रो 3 परिवार हो बहिनी मम्मी म 3 थियौँ र हामी सुरुमा चाहिँ अब पहिलेको अति नै हामीलाई दुःख थियो तपाईँको एउटा जङ्गली जनावर जस्तै भनौँ न किनभने हामी जङ्गलकै कन्थमलहरू खाएर चाहिँ हुर्केको हौँ हामी किनभने हाम्रो ओड्नेहरू पनि प्राय थिएन हामी सानो उमेरमा हुँदाखेरि अनि दिउँसो र बेलुका ओड्ने अनि हाम्रो छाक टार्ने नै समस्या थियो पहिले र हामीले जङ्गलको जस्तै त्यो गिठाहरू होइन त्यो निङ्ग्रोहरू त्यस्तोहरू लिएर चाहिँ हामी खान्थ्यौँ र त्यसरी बाँच्थ्यौँ बालापनको यो कष्टपूर्ण दिन बित्दै गयो सगरमाथाबाट कति हिउँ बग्दै गयो राजकुमार यौवन अवस्थामा पुगिसकेका थिए शरीर बलियो भइसकेको थियो यो दुर्गम र विकट हिमाली भेगमा उनका लागि एउटा अवसर पर्खेर बसेको थियो त्यो अवसर थियो भरियाको 14 वर्षको भएपछि म
जिरी भन्ने ठाउँबाट नाम्चेसम्म चाहिँ भारी बोक्ने सुरु गरेँ। अनि भारी बोक्ने सुरु गरेपछि त्यतिखेर धार्नीको 60 रुपियाँ थियो, अनि त्यसरी मैले भारी बोकेँ। अनि भारी बोकेर अनि मैले यसो आफ्नो जीविकापार्जनहरू नुन तेल अनि त्यस्तै घरको लागि मैले त्यो खर्च गर्थेँ। अनि त्यसपछि मैले त्यो भारी बोक्दा बोक्दै मैले फेरि ट्रेकिङतिर पनि ट्रेकिङको कुहिरेको भारीहरू बोकेर म हिँडेँ। अनि हिमालतिर गएँ अनि कुहिरेको भारी बोक्दा बोक्दै मैले फेरि यो पढाइहरू पनि मैले छोडिनँ। अनि टाइम पढाइहरू त बिदाको बेला जा गएर त्यसरी अन्त मैले त्यस्तो कामहरू गर्थेँ, भारी बोक्ने काम गर्थेँ। अनि त्यस्तै अनि त्यसैको साथमा फेरि यो फलफुल सुन्तलालाई पनि ध्यान दिएँ मैले। सुन्तला रोप्ने, सुन्तला खेती गर्ने, अनि त्यसको साथमा भारी बोक्ने अनि पढ्ने, यी तिनवटा कुराहरू चाहिँ मैले जीवनभरि नै छोडिनँ। 12 महिना कुहिरेको भारी बोक्नु पर्दैन थियो, तर उनले आफ्नो पढाइलाई भने निरन्तरता दिइरहे। फुर्सद हुन साथ बाबु बाजेले रोपेको बुढा सुन्तलाका बोटको हेरचाहमा जुटिहाल्थे। सुन्तला खेतीमा उनको यति लगाव थियो कि विद्यालयबाट फर्कन साथ सुन्तला बारीमा छिरेपछि रात बितेको पत्तै हुँदैन थियो। अनि शिक्षक गर्दा गर्दै र यो फलफुल सुन्तला खेती नर्सरी गर्दा गर्दै म शिक्षक पनि गरेँ। त्यहाँदेखि पढाइ पनि फेरि छोडिनँ मैले। 10+2 अनि बहुमुखी क्याम्पस यहाँ सोलुमै मैले जोइन गरेँ। अनि त्यहाँबाटै मैले 10+2 पनि गरेँ। अनि त्यसबाटै बिएड पनि त्यहाँबाटै अध्ययन गरेँ। अनि यसै गरी मैले जे जे काम गरेँ, अब शिक्षक जागिर खाएँ, शिक्षक जागिर खाएर पनि मैले यो सुन्तला खेती नै जहिले पनि मेरो आत्माले चाहिँ छोडेन। जहाँ गए पनि यो मेरो बिरुवाकै माया लाग्थ्यो, जहाँ गए पनि यो मेरो बगानकै माया लाग्थ्यो, म जहाँबाट पनि यो स्याहार्नु चाहिँ म आइपुग्थेँ। यही विद्यालय हो राजकुमारले पढाउने। ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिए। हाम्रो आर्ट क्लासका भाइ बहिनीहरूले चाहिँ बाचुन्जेल सुन्तला खेती नै गर्छु भन्ने भित्री इच्छा पालेका राजकुमारले घरबारीकै 10-12 बुढा बोटबाट सुन्तला खेतीको विस्तार गरे। गाउँमा सुन्तलाको नर्सरी हुनुपर्छ भनेर उनले 500 बोट कृषिले अनुदानमा दिएको बिरुवा लगाए, तर हुर्काउन सकेन। गाउँकै हावापानीमा हुर्केको बिरुवा चाहिँदो रहेछ भन्ने उनले खम्याए। 500 बोट चाहिँ यो कलमी बोट ल्याएको थिएँ कृषि विकास कार्यालयबाट। त्यो त्यसमा धेरै मेरो त्यो बिरुवाहरू रोपेको मर्यो, सुन्तलाहरू मर्यो। त्यसपछि आफ्नै गाउँमै हुनुपर्छ, आफ्नै गाउँमा चाहिँ उत्पादन गरेको नर्सरी चाहिँ यहाँको हावापानीसँग चाहिँ सुहाउँदो हुन्छ भनेर यो सोलुखुम्बुचेमा चाहिँ फर्स्टमा यो मैले ग्राफ्टिङ सुरु गरेको हो। अनि यो ग्राफ्टिङ पनि सफल भयो, कलमी गर्न सफल भयो। यो चाहिँ मैले 75 सालको ग्राफ्टिङ हो। मैले अस्ति माघमा गरेको ग्राफ्टिङहरू हो यो सबै। भित्र चाहिँ करिब करिब मैले धेरै जातको ग्राफ्टिङहरू गरेको छु। यसमा जापानिस हुन्छु अनि यो लोकल सुन्तला अनि यो किन्न जातको अनि यसभित्र मैले यो मुन्तला अनि यसभित्र मैले यो किन्न जातहरूको धेरै प्रकारको अनि यहीभित्र मैले पनि गरेको छु। यो एभोकाडोहरू पनि गरेको छु। अनि यहाँ मेरो यो करिब करिब यो मेरो 75 सालको ग्राफ्टिङ अहिले 90% नै सफल भएको छ। अनि यो मैले यो ग्राफ्टिङ चाहिँ यसरी गरेको छु, यो कलमी हो, यो मैले बानेर गरेको छु।
सुन्तलाको बेर्ना मात्र बेचेर उनी लाखौं कमाउँछन्। सङ्ख्यामा बिक्री हुँदा धेरै आम्दानी हुन्छ, होइन, थोरै सङ्ख्यामा अब हुँदा अब थोरै आम्दानी हो। तर मेरो चाहिँ अब लगभग अहिले चाहिँ 20,000 जति बिक्री भयो भने मेरो करिब करिब 10-15 लाख नै हुन्छ नर्सरीबाट मात्रै। भारी बोकेर परिवार पाले, पढाइ छुटाएनन्। सुन्तलाको बोटमा रात बितेको पत्तै हुँदैन थियो। यतिका काम कसरी गरे गाउँले अचम्म मान्थे। त्यो बिचमा चाहिँ एकदम कठिनैपूर्ण बित्यो, अब किनभने एउटा शिक्षक जागिर पनि भयो अनि यता आफ्नो पेसा यो पनि भयो। त्यसले गर्दाखेरि मैले 10 साल चाहिँ जहिले पनि विद्यालय जान्थेँ अनि विद्यालयबाट आउनु बित्तिकै म जहिले पनि यही नर्सरीमा खट्थेँ, यही बगैँचामा खट्थेँ। मैले यो गोठमेल गर्नुदेखि हरेकमा मैले आएर फर्केर अनि काम गर्थेँ। अनि त्यसपछि मैले यो कलमी सम्बन्धी ग्राफ्टिङ सम्बन्धी चाहिँ मैले चाहिँ अनि स्कुलबाट आएर अनि यो साइनहरू काट्थेँ अनि त्यसको फेरि रुट स्टकहरू तयार गर्थेँ अलिक देख्नेमा। अनि त्यसपछि म सब तयार गरेपछि मैले अनि त्यस्तै 500-600 बोटहरू तयार गरिन्थ्यो। अनि तयार गरेपछि मैले चाहिँ रातभरि गर्थेँ बत्तीमा, तपाईँको 7 बजीदेखि सुरु गर्थेँ, 11-12 बजीसम्म मैले रातको गर्थेँ। अनि त्यहाँदेखि 2 घन्टा चाहिँ सुत्थेँ अनि उठेर म बिहानको 8 बजीसम्म चाहिँ यो कलमी ग्राफ्टिङ नै गर्थेँ। यो माघमा चाहिँ माघ र पुष चाहिँ त्यसरी खट्थेँ, पुरै रातभरि नसुतिकन यो गर्थेँ। अनि सबैले यो छिमेकीले भन्थ्यो कि यो कुन टाइममा चाहिँ अनि यसरी काम गर्छ भन्थ्यो, तर पछि उहाँलाई पनि थाहा पाउनुभयो यो रातभरि काम गर्दछ र भन्ने उनीहरूले पनि थाहा पायो। सुन्तला खेती सजिलो हुँदैन, यसलाई हुर्काउन धेरै मेहनत गर्नुपर्छ। बिरुवालाई के चाहिन्छ त्यो कृषकलाई थाहा हुनुपर्छ। यो के सम्झौँ भने किसान दाजुभाइले चाहिँ जुन हामी बिरुवा सुन्तलाको बिरुवा रोप्छौँ, रोपिसकेपछि हामीले जस्तो छोराछोरीलाई चाहिँ हामी माया गर्छौँ त्यस्तै हामी माया गर्नुपर्छ। छोराछोरीलाई कति पौष्टिक तत्त्व हामी पुर्याउन सक्छौँ ऊ त्यति नै स्वास्थ्यकर हुन्छ भने हामी बिरुवालाई पनि त्यही अनुसार पुर्याउन सक्नुपर्छ। हामी एउटा छोराछोरी नै सम्झिनुपर्छ र हामी टाइम चाहिँ एकदम दिनुपर्छ सुन्तलामा, अब बिरुवामा। हामी यो बिरुवालाई हरेक कुरा नै चाहिन्छ, पानी चाहिन्छ, खाना चाहिन्छ अनि हरेक कुरो मलहरू चाहिन्छ, त्यो चाहिँ एकदम टाइममा दिनुपर्छ भनेर म चाहिँ यो कृषक दाजुभाइलाई भन्छु। यही गाउँ ठाउँमा यहाँको हावा पानीले खोजे जस्तो फलफुल खेती गरेर कमाउन र रमाउन सकिन्छ। सिटिङरी होइन देखा सिकी गरौँ भन्छु, यो चाहिँ सबैले म जसरी खटेँ त्यसै गरी खटुन् भन्ने मलाई चाहिँ लाग्छ। र पनि एउटा नमुनाकै लागि म खटेको हो, म अरूलाई भन्नु चाहिँ सकेको छैन। जसरी मैले टाइम प्रयोग गरेँ उसै गरी टाइम प्रयोग गरौँ। उनी खुसी छन् किनभने आफ्नो माटोमा रमाउन पाए, बाहिर जाने अवसर नपाएका होइनन्। तर उनलाई गाउँठाउँ छाड्नै मन लागेन। अहिले त यो स्थिति त मलाई एकदम खुसी छ, एकदम म हर्ष खुसी नै छु किनभने यो आफ्नै परिसरमा रमाउनु पाएँ। म विदेश पनि अब छिरिनँ, म विदेश छिर्ने मौकाहरू पनि थुप्रै थियो, कोरियाहरू पढ्ने मौकाहरू थियो, जापानहरू जाने मौका थियो, स्टुडेन्ट भिसाहरू थियो, तर त्यसमा म रमाउनु रमाएन। किनभने म किन खुसी छु भने म आफ्नै माटोमा परिश्रम गरेँ, आफ्नै माटोमा पसिना बगाएँ, मैले विदेशको डलरमा रमाएन, म विदेशको महलमा रमाएन, र आफ्नै नेपालमा पनि मलाई ठुलो महलमा रमाउनु इच्छा छैन। म त्यही भएर म एकदम यसमा चाहिँ खुसी छु, धेरै खुसी छु। सुन्तलाको बेर्ना उत्पादन, सुन्तला खेतीसँगै अब उनी घरमै सुन्तलालाई प्रशोधन गरेर विविधीकरण गर्ने प्रक्रियामा छन्। सुन्तलाको जाम र जुस उत्पादन गर्न सफल भएका छन्। सोलुखुम्बु जिल्ला थुलुङ दुधकौसीका गाउँपालिका 8 देउसा रहनेमा पर्छ। यो चाहिँ सोलुखुम्बुको एकदम विकट ठाउँ हो र नेपालको पनि दुर्गम क्षेत्रमा पर्छ। त्यसैले यो दुर्गम क्षेत्र र विकट क्षेत्रमा सायद सोलुखुम्बुमा सुन्तला फल्छ भन्ने चाहिँ करिब कमीलाई नै थाहा होला नेपालमा, किनभने यो सगरमाथाको थेदीमा परेको कारणले
किनभने सगरमाथाको क्षेत्र भएकोले सबै सोलुखुम्बुमा चाहिँ हिउँ हिउँ हुन्छ भन्ने उनीहरूको सबै हाम्रो नेपाली दाजुभाइहरूको अनुभव छ। तर हाम्रो सोलुखुम्बुमा पनि हाम्रो सबै चिज नै यहाँ फल्दछ। यो सुन्तला फलफुलहरू फल्दछन् र हरेक चिज तरकारीदेखि धान सबै हुने ठाउँ हो हाम्रो। मैले केमिकल केही लगाएको छैन र यसमा चाहिँ हामीले चाहिँ पहिले चाहिँ यो चाहिँ जुसर मिसिनमा पेलेका छौँ र पेलेपछि हामीले यो आगोमा चाहिँ पकाएर यो बनाएको हो र यो एक दुई वर्षको लागि पनि केही हुँदैन र यो यसको लागि चाहिँ यो ज्याम चाहिँ एकदम अर्ग्यानिक हो खानुको लागि र स्वास्थ्यको लागि चाहिँ एकदम अर्ग्यानिक ज्याम हो। यो चाहिँ जुस हो, फेरि जुस हो, सुन्तलाको जुस हो। यो मैले चाहिँ सकेसक्दो चाहिँ यो अर्ग्यानिकमै जानु खोजेको हो। जस्तै यहाँ ड्रममा चाहिँ यो प्रिजर्भ गरिएको हो, यो प्रिजर्भ चाहिँ यो प्रिजर्भ गरिएको चाहिँ यो पास्चराइजेसन गरेको हो। यो यो जस्तै पकाएको हो, अब पास्चराइजेसन भन्नाले त्यो मिसिन पाउनको लागि चाहिँ अब नेपालमा चाहिँ गाह्रै रहेछ। पास्चराइजेसन गर्ने मिसिन पाउनु चाहिँ गाह्रो रहेछ। तर यो कुनै सङ्घ संस्थाबाट अथवा सरकारबाट यो पाइदिए म चाहिँ यो अर्ग्यानिक जुस उत्पादन गर्ने मेरो एकदम लक्ष्य छ। राष्ट्रले उनले समाजमा पुर्याएको योगदानका लागि सम्मान गरेको छ। म चाहिँ जस्तै हामीले चाहिँ यो सगरमाथाको काखमा बसेर चाहिँ हामीले चाहिँ यो सुन्तला फलफुल खेती म चाहिँ गर्दछु। यो सुन्तला फलफुलले चाहिँ हामीले यतिसम्म चाहिँ यो नेपालको नै राष्ट्रपति पुरस्कार पाउनसम्म म सफल भएको छु। शिक्षण पेसाबाट अवकाश लिइसकेका छन् राजकुमारले। उनले पढाएको विद्यालयका प्रधान अध्यापकले उनको सुन्तला बगैँचामा आज विद्यार्थी लिएर आएका छन्। बगैँचामा नै उनी विद्यार्थीलाई सुन्तला बारे पढाउँदैछन्। बुबु प्रधान के अरे बुबु शिक्षक गुरु पनि हुनुहुन्छ हाम्रो राजकुमार सर। उहाँसँग हामी लामो समय शिक्षक स्टाफ भएर पनि काम गऱ्यौँ र उहाँले काममा रहँदा रहँदै पनि गाउँमा एउटा चाहिँ नमुना कृषि बनेर एउटा नेपालको चाहिँ अब नेपालमै पनि उहाँले टप 10 भएर प्रथम भएर पुरस्कार पनि पाइसक्नु भएको छ पहिले। अनि यसको आसपासमा अरू विद्यार्थीहरू चाहिँ गाउँ छिमेकीहरूले पनि सिकोको रूपमा पनि लिइरहने गर्छन् र अहिले मैले चाहिँ आज विद्यार्थीहरूलाई यो ठाउँमा लिएर चाहिँ घुमाउन पाउँदा देखाउन पाउँदा चाहिँ धेरैजना विद्यार्थीहरूले आहा भोलि यो कृषि भन्ने त यस्तो रहेछ, म पनि चाहिँ पछि चाहिँ जागिर नभएर चाहिँ एउटा आधुनिक किसिमको कृषि गरेर जान सक्छु कि भन्ने खालको मनसले बोकेको जस्तो मैले अनुभव गरेको छु। नै म के भन्न चाहन्छु भने म जस्तै एउटा उहाँ तपाईँहरू पनि एउटा नमुना कृषक बन्नुहोस्। हामी एउटा कृषि प्रधान देश भएकोले रात दिन खटेर पाएको सफलतापछि उनलाई लाग्यो जीवनको महत्त्वपूर्ण पक्ष भनेको समय रहेछ। समयलाई बचाउन सक्नुपर्छ यही बुझे उनले। हामीले यस संसारमा चाहिँ जन्म लिएपछि हामीले सबभन्दा महत्त्वपूर्ण चाहिँ टाइमलाई दिनुपर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो कि जसरी हामी यो पैसाहरू चाहिँ गोजीमा चाहिँ सेभ गरिन्छ त्यसै गरी टाइमलाई पनि सेभ गर्नुपर्ने रहेछ। जसरी त्यसै गरी नै हामी टाइम सेभ गऱ्यो भने हाम्रो गोजीको पैसा जसरी सुरक्षित हुन्छ त्यसै गरी नै यो टाइम पनि सुरक्षित हुने रहेछ र पैसा पनि कमिने रहेछ। किनभने मैले यो टाइम भनेको म एकै दिन पनि एक घन्टा पनि बिताउँदिन थिएँ। स्कुलबाट आउनु बित्तिकै सुन्तलाको गर्न पुग्थेँ, नर्सरीमा पुग्थेँ, सिँचाइ गर्न पुग्थेँ अनि हरेकमा पुग्थेँ। म एक घन्टा पनि म बस्थेँ त स्कुलमा पनि 10 राम्रै म खट्थेँ। अनि त्यही भएर हामीले 10-4 पनि खटेर यो टाइमलाई सबभन्दा हामी ख्याल गर्नुपर्ने रहेछ। त हामीले एक मिनट पनि यो टाइम छोड्नु हुँदैन रहेछ। जब त एक मिनट छोड्यो कि हाम्रो सबै खत्तम हुने रहेछ भन्ने चाहिँ म भन्न चाहन्छु। र हाम्रो अर्को के भन्न चाहन्छु भने हामी धेर बोल्ने होइन, धेर काम गरे र थोर बोल्ने धेर काम गर्नु पर्दो रहेछ। किनभने हाम्रो नेपालीहरूको चाहिँ धेरै काम धेरै बोल्ने थोरै काम गर्ने छ, त्यो प्रवृत्ति पनि छ। अनि टाइमै नचिन्ने पनि हामी कति टाइमहरू त्यसै बर्बाद भइरहेछ र यी टाइमहरू कति महत्त्वपूर्ण टाइम रहेछ भन्ने चाहिँ म एकदम लाग्छ। उनको मेहनत, लगन र कर्म सबैका लागि उदाहरण बनेको छ।
रमाउँछु, म यही माटोमा रमाउँछु, म यही माटोको नै म पसिना बगाउँछु, म विदेशको पसिनै बगाउँछु।